Good morning guys, welcome back to my another travel video. आज चाहिँ म तपाईको बाउडेश्वर मन्दिर आइसकेको छु। अहिलेको बिहानको 9 साढे 9 भइसकेको छ। अनि तपाईको बाउडेश्वर मन्दिर आउनलाई चाहिँ सामकोसीबाट गाडी पाइन्छ। त्यहाँबाट आउन सक्नुहुन्छ हजुरहरु। अब यहाँको भ्यूहरु के कस्तो छ I will let you know. So तपाईहरुलाई म देखाउने नै छु। Let's go guys. Hello guys, म चाहिँ तल झर्दै छु झर्नाको लागि। यस्तो छ ठाउँ। बाटोबाट तल झर्नु पर्ने रहेछ। Kathmandu city भइहाल्यो guys. Heading up. Oh yeah, यसरी भिडियो खिच्दै हिँड्नुहुन्छ बिचारा। कहाँबाट आउनु भयो अहिले हजुर? नाला बनेको मन्दिर दर्शन गर्नुभयो? हजुर कस्तो राम्रो ठाउँ हुँदो रहेछ। यता त आएको नि थिएन बल्ल आज पहिलो चोटि आयो। त्यहाँ भित्र गुफा छिर्दा त त्यहाँबाट ननिस्किन जस्तो कस्तो राम्रो एकदम। कस्तोटी आउनु भयो हजुर? हजुर कसरी आएको हामी त आज हामी एक गाडी आइछौँ। ए कस्तो राम्रो छ नि भित्र त। Let's go guys. Guys, खानालाई सुविधा छ यहाँ। खाजाहरू खानु पर्यो भने पनि हजुरहरु। अब चाहिँ हामी यता जानुपर्ने माथिबाट आयो। Guys, हामी फाइनली झरना मन्दिरमा आइसकेको छौँ। यस्तो छ अहिले चाहिँ यहाँ। गुफा छिर्दैछु म। ओम नमः शिवाय। गुफा भित्र आइरहेको सती देवी माता को लक्ष्मी माता को भक्त जनहरू को छिटो छिटो दर्शन गरेर फर्किने भक्त जनहरू को बाबा को
चाहिँ अहिले गुफाभित्र गाइस फाइनली दर्शन गरेर निस्क्यो भित्र चाहिँ भिडियो खिच्न नपाउने रहेछ अब हजुरहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ यहाँ अब यो पवित्र स्थान हो यो पनि यो अब म यहाँतिर वरिपरि के छ त्योहरू हजुरहरूलाई देखाउँछु लेट्स गो गाइस अब चाहिँ म यहाँ मुनिको झर्ना जाँदैछु म्यान लेट्स गो देयर माथिको त हेरिहाल्यो होइन गाइस अब मुनिको पनि हेरौँ मन्दिर पनि दर्शन गरिहाल्यो त्यस्तो छ यहाँ चाहिँ तल्लो झर्ना जाँदैछु अहिले चाहिँ म मन्दिर दर्शन गरिसक्यो लेट्स गो अब कहिलेदेखि यहाँ बसिरहनु भयो मेला लागेर हो मेलामा अनि के कस्तो भइरहेछ अहिले व्यापारहरू राम्रो छ भक्तजनहरू आइरहनुहुन्छ है हस् अहिले चाहिँ साउन महिना भएर गाइस हजुर हाई भनिदिनु न त हजुर मिनुजीलाई भेटिसकेको छु यहाँ बाटोमा कस्तो लाग्यो हजुरलाई यहाँ हजुर अनि हजुर के एक्लै आउनुभयो एक्लै हो कि साथीभाइहरू हस् धन्यवाद हस् हजुरहरूले सुनिसक्नुभयो यो ठाउँको बारेमा हजुरहरू आउन सक्नुहुन्छ यहाँ दर्शन गर्नु अनि यहाँ झर्ना पनि छ फाइनल्ली आइसक्यो म तल्लो झर्ना यहाँ यस्तो छ है गाइस यहाँको तल्लो झर्ना गएर आएँ बाउडेश्वर मन्दिर पनि गइहालेँ गणेश मन्दिर एकचोटि यता फेरि चाहिँ हेरेर आउँछु म गाइस लेट्स गो है यहाँ त काठमाडौँ भ्याली पनि देखिन्छ खासमा अगाडिबाट के छ त गाइस मैं फर्स्ट टाइम देखेँ है यो चाहिँ रुद्राक्षको पुरै शिवलिङ्ग बनाएको रहेछ यो पुरै रुद्राक्ष हो गाइस यु क्यान सी रुद्राक्षबाट शिवलिङ्ग गाइस लुक
यो नयाँ एन्टी लाइट परेको यताउताबाट खिच्छु। अनि तपाईँहरूले चाहिँ गाडी बाइकहरू ल्यायो भने चाहिँ यहाँसम्म आउँदैछ। बाटो यहाँ रहेछ खासमा। म चाहिँ पब्लिक गाडीबाट आएको भएर माथिबाट झरेर आएँ। तपाईँहरूले चाहिँ गाडी बाइकहरू यहाँसम्म ल्याउन सक्नुहुने रहेछ। अनि यहाँदेखि चाहिँ पैदल सुरु हुन्छ तपाईँको यात्रा चाहिँ। अब पब्लिक गाडीमा आउनुभयो भने चाहिँ माथिबाट झरेर आउनुपर्ने हुन्छ, जुन अघि म आएँ त्यो बाटो। अब हजुरहरूले हेर्नु नै भइहाल्यो यो भिडियो पनि, के कस्तो लाग्यो सुझाव दिन सक्नुहुन्छ। अनि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर म फेरि आउने नै छु हजुरहरूको माझ। अब यति भन्दै अहिलेलाई पनि यो भिडियोबाट म बिदा लिन चाहन्छु। सी यू, गुड बाई।